आयोजना करने अवधि में बेला में हामीले एउटा चरण पार गरेका छौं। चरण भनेको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। गाउँपालिका नगरपालिका दुईटैको निर्वाचन मात्र होइन, जिल्ला समन्वय समिति सम्मको पनि निर्वाचन सम्पन्न हुँदै गइरहेको छ। मलाई लाग्दछ केही दिनभित्र जिल्ला समन्वय समितिका बाँकी ठाउँहरूमा पनि निर्वाचन सम्पन्न हुनेछ। यसले एउटा निर्वाचनको तस्विर, शक्ति सन्तुलनको एउटा तस्विर हाम्रो सामु देखिएको छ। इसीको सन्दर्भमा हामीले जे तरिकाहरू अवलम्बन गर्यौँ, जुन नीतिहरू लिएर अगाडि बढ्यौँ, जस्ता निर्णयहरू हामीले गर्यौँ, त्यसको पनि हामीले समीक्षा गर्नु आवश्यक छ। यो समीक्षाले आगामी दिनमा हाम्रो पार्टीलाई उपयुक्त शिक्षा दिनेछ, अघि बढ्ने बाटो प्रशस्त पार्नेछ र आगामी दिनका सम्भावनाहरूलाई प्रयोग गर्ने र चुनौतीहरूको सामना गर्ने कुरामा पनि हामीलाई मार्गदर्शन गर्नेछ। यी सबै कुराहरूको सन्दर्भमा अहिले हामी जुन बैठक बस्नु गइरहेका छौँ, त्यो बैठकको सन्दर्भमा अलिकता परिस्थितिको बारेमा मैले केही कुराहरू तपाईँहरूको बिचमा राख्नु आवश्यक छ। धेरै कुराहरू अहिले वितरण हुने प्रतिवेदनमा तपाईँहरूले पाउनुहुनेछ। त्यो राजनीतिक सांगठनिक प्रतिवेदनको तपाईँहरू अध्ययन गर्नुहुनेछ र भोलि केन्द्रीय बस्ने केन्द्रीय कमिटीको बैठकमा समेत पनि त्यस विषयमा छलफल पनि हुनेछ। र विस्तृत छलफल हामी केन्द्रीय परिषदको पहिलो बैठकमा गर्दैछौँ। यसर्थमा तपाईँहरूले प्रतिवेदनको अध्ययन गर्ने, त्यसमा लागेका कुराहरू सबै राम्ररी नोट गर्ने, लिखित रूपमा नै तयार गर्ने र जे जे विषयमा थप्नुपर्ने कुराहरू छन् या टिप्पणी गर्नुपर्ने कुराहरू छन्, ती सबै कुराहरूको बारेमा तपाईँहरूले आफूले राम्ररी तल तयार गर्नुहुँदैछ। अब यो सबै परिप्रेक्ष्यमा मैले खास गरी भन्न चाहेको कुरा के हो भने, हामीले कुनै पनि नीतिहरू तय गर्दाखेरि सबभन्दा पहिले हामी परिस्थितिको विश्लेषण गर्दछौँ, ठोस परिस्थितिको ठोस विश्लेषण। र त्यो परिस्थितिको ठोस विश्लेषण हामी गर्न सक्यौँ भने, सही विश्लेषण गर्न सक्यौँ भने जनलाई सही नीति तर्जुमा गर्न सकिन्छ, सही निर्णय गर्न सकिन्छ। परिस्थितिलाई नै बुझ्न सकेनौँ भने, परिस्थितिमा रहेका जटिलताहरूलाई नै हामी ध्यानमा राख्न सकेनौँ भने, हामी यथार्थ कुराको बारेमा अवगत हुन सक्दैन र त्यसपछि हामी सही ढङ्गले अघि बढ्न सक्दैनौँ। सम्भावना छन् भने सम्भावनाको प्रयोग, चुनौती छन् भने चुनौतीको सामना, अवसरहरू छन् भने अवसरको प्रयोग, यी सबै गर्नका लागि पनि हामीले आफूलाई राम्रो ढङ्गले तयार गर्नुपर्छ।